कामहरु गर्न पर्यो बुढाले पनि नगरले पनि सडक बनाउनलाई चाहिँ केही बजेट छुटाउँदै काम गर्ने क्रममा यसो अन्त पनि थापाको बुझेको आधारमा चाहिँ हामीसँग चाहिँ सडक डिभिजनबाट पनि उपस्थित भएर हुँदा उहाँको तयारीको कुरा त सुनियो तर यहाँ कतिपय ठाउँहरू अब त्योपछिमा पालिकाले आफैले चाहिँ सडक हेराहरू राख्दाखेरि चाहिँ सडकहरू चाहिँ अवरुद्ध हुनबाट रोकिएको अनि गाउँको सडकहरूमा पनि चाहिँ उहाँहरूले चाहिँ थोरै काम भल्कुलो तर्काउने मात्रै कामहरू चाहिँ गर्दाखेरि चाहिँ सडक चाहिँ नरोकिएको उहाँहरूलाई चाहिँ जान आउन सजिलो भएको अनि अरू ठुलो ठुलो पहिरोहरू आउनुबाट रोकिएको हुँदाखेरि चाहिँ त्यस्तो खालको यहाँहरूको व्यवस्था छ भने चाहिँ यहाँले यो सडक हेरालुको पनि व्यवस्था गरिदिनु भयो भने पालिकासँग समन्वय गरेर गरिदिनु भयो भने चाहिँ अब सडकहरू बन्द हुन चाहिँ अलि कम हुन्थ्यो कि विपद भनेको के हुँदैन भन्दाखेरि यो जानेर एक आउँदैन कि अलिक टाइम दिएर एकछिनपछि होइन आज सूचना भएर भोलि चाहिँ आउने खालको भएन अकस्मात आइ नै हाल्छ फेरि त्यो अकस्मात आउँदाको लागि चाहिँ हामीहरू के हुनुपर्छ भन्दाखेरि अरू चाहिँ तयारीहरू पनि गर्नु पऱ्यो अवस्था चाहिँ हुन्छ ती अरू तयारीहरू भनेको हामीसँग उद्धारको लागि सामग्रीहरू छन् कि छैनन् उद्धारको लागि जनशक्ति छ कि छैन त्यो जनशक्ति तालिम प्राप्त छ कि छैन भन्ने जस्तो कुराहरू पनि हाम्रो लागि आवश्यकता पर्ने कुराहरू हुन्छन् तिनीहरू पनि यहाँको तयारी हेर्दाखेरि मलाई चाहिँ त्यो क्षेत्रमा पनि हामीले चाहिँ केही न केही कामहरू गरेका रहेछौँ हामीहरू तयार नै प्रवर्तन गरेछौँ भन्ने कुरा देख्यो केही समय त एउटा राजनगर केन्द्रमा बसेका थियौँ अब अहिले हामी फेरि घर फर्केर आएको त्यो बर्खा फेरि आइसकेको छ हाम्रो त कुनामा अलिकति त्यो हलो तर्काउन पाएको भए हाम्रो घर जोगिनु थियो होला यो कुराहरू अलिकति व्यवस्था गरे हो के हो तपाईँहरूले नराम्रो हो के हो भनेर चाहिँ हाम्रो एउटा स्वतन्त्रले धेरै गुनासो गर्नुभएको छ तर त्यत्रो खतरा पनि त्यहाँनिर छ अनि त्यसको लागि तत्काल केही गरिहाल्ने हो कि उहाँहरूलाई फेरि अलिकति आइ सारिहाल्ने हो कि त्यो चाहिँ एकदमै जोखिमै ठाउँ हो अनि ती कुरालाई चाहिँ म भोलि राख्नु होला भोलि अब गर्नु मिलिन्छ भनेर चाहिँ उहाँहरूलाई के गर्नु नवै वडामा दुई दिन तिन दिन यसो माइकिङ लिइकन होइन हामी कहाँ जनशक्ति जति पनि छ त गाडी छँदैछ छ त्यसै गरी तपाईँहरूको यो बस्तीको मान्छे चाहिँ यो आश्रय स्थलमा बस्ने यहाँबाट विपद पर्दा यो ठाउँमा बस्ने भनेर माइकिङ सिस्टमबाट मौखिक रूपबाट जानकारी गराउँदाखेरि अलि राम्रो हुन्छ कि अलिक अदरज्यूमा चाहिँ मैले थपेँ जस्तो चाहिँ अदरज्यूले पालिबाट त्यो किसिमको व्यवस्था भयो भने त्यसलाई चाहिँ दुईवटा प्रहरी गयो भने अझ बढी विश्वसनीय हुन्छ प्रहरी मैले व्यवस्थापन गरिदिन सक्छु अनि त्यसले चाहिँ गस्ती पनि चाहिँ हुने सूचना पनि दिने हुनसक्छ दोहोरो काम हुन्छ यो भयो भने तपाईँको अहिले त गर्नुपर्ने तत्कालै हो फेरि भोलिबाटै सुरु गरेर तिन दिन धेरै पर्दैन तिन दिन गऱ्यो भने त्यो चाहिँ पालिकाबाट व्यवस्था भयो मेरो तर्फबाट पनि त्यो चाहिँ पालिकाले के गर्न सकिन्छ तिरपाल ट्रेन तारजालीको व्यवस्था गरिदिनु पऱ्यो भनेर चाहिँ हामी सामु चाहिँ एउटा निवेदनै आएछ कि यो कुरामा चाहिँ अब गत वर्ष दिएको सामग्रीहरू त ट्रेनहरू त च्यातिँदैन नि त पोहोर हामीले सिरिसे बस्तीलाई चाहिँ टारमा लगेर राख्दा दिएको ट्रेनहरू त राम्रै छ नि त दस घर परिवारलाई लगेर राखेको हो अनि अब यो वर्ष पनि हामीले दिनलाई त सधैँ सक्दैन नि त अर्को नयाँ ठाउँमा पनि त जोखिम हुन सक्ला लगायत सम्पूर्ण हामी कार्यपालिका हाम्रो टोल विपद समितिसँग पनि बारुसे नगरपालिकामा यो नगर स्तरीय चाहिँ विपदलाई कसरी चाहिँ न्यूनीकरण गर्ने र योबाट हामी कसरी बच्ने र यहाँका चाहिँ नगरवासीलाई कसरी बचाउने भन्ने कुरामा चाहिँ आज यो बैठकमा सहभागी उपप्रमुखज्यू प्रशासकीय प्रमुखज्यू बारुसे नगरपालिकाका 3-8 नम्बरका वडा अध्यक्ष प्रवक्ता विमल प्रसाद पौडेलज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यू तिनटै सुरक्षा निकायका प्रमुखज्यूहरू सम्पूर्ण कार्यपालिकाका सदस्य लगायत विभिन्न अब रेड क्रसदेखि लिएर अब वन कार्यालय उद्योग वाणी सङ्घबाट चाहिँ पाल्नुभएका र बारुसे नगरपालिका विभिन्न शाखाका चाहिँ प्रमुखज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूमा बारुसे नगरपालिकामा प्रभाव र मेरो व्यक्तिगतबाट तपाईँहरूलाई अब पहिलो कुरो त यहाँ आइदिनु भयो तपाईँहरूको चाहिँ हरेक चाहिँ अब हामी यो गर्छौँ भनेर चाहिँ तिनवटा सुरक्षा निकायले चाहिँ जुन प्रतिबद्धता गर्नुभयो अरूले पनि अब सङ्घ संस्थाले पनि आफ्नो चाहिँ एउटा प्रतिबद्धता आफूले गरिरहेका चाहिँ कुराहरू तपाईँहरूले राख्नु भएको छ धेरै धेरै धन्यवाद जुन हामी अहिले चाहिँ स्थानीय सरकारको प्रतिनिधित्व गरेर 2 वर्ष पुरा भएर 3 लाग्यौँ एकजनाको चाहिँ अकालमा ज्यान जान परेको छैन यो सबै हाम्रा चाहिँ अब
विपदको चाहिँ प्रमुख हुनुहुन्छ दुर्गा भण्डारीज्यू र वडा अध्यक्षज्यूहरू आफै एक्टिभ भएर लाग्नु भएको छ र हामीले वडामा मात्रै नभएर जुन जुन स्थानमा चाहिँ जुन जोखिम छ जुन रेड जोनमा परेको छ त्यो स्थानलाई चाहिँ त्यहाँ बस्ती चाहिँ खतरा भएको ठाउँबाट चाहिँ स्तर नै तोकिदिएको छ यो सुरक्षा स्थानमा बस्ने भनेर त्यो भएको कारणले गर्दा आज जनताले बाँच्न पाउने अधिकार हो योजनासँग समन्वय गरेर चाहिँ हामीले चाहिँ अब अलिकति जोखिम बस्ती छ नि को साथ र सहयोगबाट विपदलाई न्यूनीकरण गर्ने कर्तव्य हामीकै हो र हामीले बाध्यता भएर गर्नु नै पर्छ र हाम्रो बाह्रविसे नगरपालिकाको समग्र मात्रै बाह्रविसे नगरपालिकाको भूगोल क्षेत्रलाई मध्यनजर गर्दै आज विविध पूर्व तयारीको निर्णयहरू भएको छ साथै मेरो आफ्नो वडाको बाह्रविसे नगरपालिका सात नम्बर वडाको विषयगत कुरामा मैले बोल्नु पर्दाखेरि बाह्रविसे नगरपालिकाको सात नम्बर वडा चाहिँ विगत धेरै वर्षदेखि भूकम्पदेखिदेखि यता लगभग आजसम्म आइपुग्दाखेरि धेरै जोखिमहरू भएको छ विपदजन्य कुराहरू चाहिँ धेरै भएको छ र घटना भएको छ क्षति भएको छ र आजसम्म पनि हाम्रो नगरपालिकाले वडाले चाहेर पनि बाह्रविसे नगरपालिकाको सात नम्बर वडाको विपद क्षेत्रलाई सुदृढ गर्न सकेको छैन त्यहाँ विपद परिएको ठाउँको जस्तै नागपुचे भिरखर्काको चाहिँ ठुलो पैह्रोद्वारा चाहिँ क्षति भएको र त्यहाँको बस्ती स्थानान्तरण गर्ने कुरामा पनि हामीले विगत चार वर्ष चाहिँ पुगिसकेको छ र बाह्रविसे नगरपालिका सात नम्बर वडाको चाहिँ अहिले पुरानो त्यो विपदमा परिएको बस्ती स्थानान्तरणको कुरा पनि गर्दा जति पनि उठाउँदाखेरि पनि प्रदेश सरकारदेखि लिएर नगर सरकारसम्म पनि हामीले यो म्यानेज गर्न सकेको छैन 22 घरलाई चाहिँ 18 घर जति उसमा जोखिम न्यूनीकरण गर्नका लागि भनेर प्लानबद्ध रूपमा पहिलो कार्यकालमा चाहिँ पुरानो वडा अध्यक्षले नै सम्झौता गरिराख्नु भएको रहेछ 22 घरको चाहिँ लगभग सम्झौता भएर उहाँहरूको उद्धार चाहिँ बस्ती स्थान गर्ने कुराको लागि प्रोसेसमै छ भर्खरै 6 घरले अस्ति भर्खर चाहिँ जग्गा उपलब्ध गराइसकेको छ र अर्को बाँकी हेर्दै गर्दाखेरि त्यहाँको पुरानो नाकुची भिरखर्काको चाहिँ बस्तीलाई स्थान गर्नको लागि धेरै समस्या भएको छ सकिरहेको छैन यहाँ नगरपालिकाले पनि प्रयत्न गरेकै देख्छु अरू टङ्सारको चाहिँ 14 घर त बस्ती स्थान गरेर व्यवस्थित गरिसकेको छ र यहाँ पहिलो त सबभन्दा पहिलो आज मैले विपद समितिको उसमा पनि ध्यानाकर्षण के गरेका छु भने बाह्रविसे नगरपालिकाको सात नम्बर वडाको 14 टोल बस्तीमा चाहिँ भूगर्भविदले अध्ययन गरेको छ त्यो भूगर्भविदले अध्ययन गरेको कुराको क्याटेगोरी 1 लिएर 3 क्याटेगोरी 3 परेको बस्तीलाई तत्काल चाहिँ उद्धार सहितको चाहिँ के अरे बस्ती स्थान गर्नुपर्ने र क्याटेगोरी टूमा परेको बस्तीको लागि चाहिँ त्यहाँ रोकथामको कामहरू हुनुपर्थ्यो र वडामा थोरै सीमित बजेट हुन्छ अरू चाहिँ अवस्थामा हेर्दै गर्दा शिशु स्वास्थ्य हरेक क्षेत्रमा जाँदै गर्दा मैले त्यो क्षेत्रमा थोरै मात्रै गर्न सकेको छ बाह्रविसेको चाहिँ भिरघरकाको चाहिँ बस्तीको कुरा गर्नुपर्दाखेरि त्यहाँनिर भुछे माथि जिल्लाबाट भुछेबाट चाहिँ केही चाहिँ रकम बजेट हालेर र केही नगरपालिकाको पनि राखेर समावेश गराएर त्यहाँको थोरै रोकथाम चाहिँ भएको छ तर त्यहाँबाट बस्ती स्थापन गर्नका लागि समस्या एकदमै छ र प्रदेश सरकारलाई पनि मैले यहीँबाट ध्यानाकर्षण गरेँ र नगरपालिकालाई पनि आज मैले एकदमै ध्यानाकर्षण गरेको छु र सँगै विपदजन्य चिजको पूर्व तयारीको लागि चाहिँ समग्रलाई ध्यानाकर्षण गर्ने र बस्ती स्थानको लागि पनि मेरो पहल कदम रहिरहेको छ र आगामी यो मञ्चनजन्यबाट समग्र चाहिँ देशवासी लगसँगसँगै मेरो सात नम्बर वडावासीलाई टोल स्तरमा गएर म्यासेजिङदेखि लिएर सबै कुराहरूबाट टोलमा विपद समिति गठन गरेर त्यहाँको यो जोखिम नहोस् भनेर न्यूनीकरण गर्नका लागि मैले सधैँ आवाज उठाइरहेको कुरा जानकारी गराउँदै यो मञ्चनजन्यबाट समग्र सकेसम्म त्यस्तो खालको विपद आइ नपरोस् विपदको हिसाबले भन्नुपर्दा हामी पूर्ण रूपमा अहिले तयारी भइसकेको अवस्था छ हामी जस्तोसुकै विपद आइपरे पनि हामी त्यसको प्रतिकार गर्नको लागि हामी आफ्नो वडावासी र टोलवासीको जीवन रक्षाको लागि हामी पूर्ण रूपमा तयारी अवस्थामा छौँ यसभन्दा अगाडि घटिरहेको विपदमा पनि जुनसुकै वडामा परेको भए पनि मध्यरातसम्म हामी पुगेका थियौँ यसपालि पनि सम्पूर्ण जनमानस वार्ड नम्बर 3 वासीहरू तपाईँहरू ढुक्कसँगले निर्धक्कसँगले जुनसुकै बाढी पहिरो जस्ता विभिन्न प्रकोपहरू आए पनि हामी तपाईँहरूलाई उद्धार गर्नको लागि कुनै कसर बाँकी राख्ने छैनौँ अहिले हाम्रो वडाको हिसाबले पनि हामी भाग्यमाने छौँ नगरपालिकाको सम्पूर्ण गोदाम हाम्रै वडामा स्टोर गरिएको छ त्यसकारण पनि हामीलाई सामान ढुवानीको लागि कुनै समस्या छैन आर्मी ब्यारेक पनि हाम्रै वडामा रहेको छ इलाका प्रहरी कार्यालय पनि हाम्रै वडाको पासमा रहेको छ त्यसकारण हामी
जुनसुकै अवस्थाको विपद आइपुगेर पनि हामी दिलो ज्यान दिएर आफ्नो एउटा टिम लाग्ने एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सम्पूर्ण वडावासीहरूलाई ढुक्कसँगले रहिदिनु हुन र कुनै विपद आइलाग्यो भने हामीले ठाउँ ठाउँमा सेल्टर तोकेका छौँ, ठाउँ ठाउँमा सुरक्षित स्थान कहाँ कहाँ हुन्छ भनेर हामीले तोकेका छौँ, त्यस त्यस स्थानमा रहिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। सिन्धुपाल्चोक जिल्ला बाह्रविस नगरपालिका विपदको क्षेत्रले बहुप्रकोपीय विपद पनि र मनसुनजन्य विपदले क्षति भएको ठुलो पालिकामध्ये बाह्रविस नगरपालिका नै हो। 2077 सालमा गएको बाढीले गर्दा यो बाह्रविस नगरपालिकाको 50-52 सदस्य चाहिँ ले ज्यान गुमाएका छन्। जुन बस्ती बाह्रविस नगरपालिकाको वडा नम्बर 7 को नागबुजे, त्यसै गरी जम्बु वडा नम्बर 5 को जम्बु, वडा नम्बर 3 र 5 को सिमानामा रहेको खागदल क्षेत्र चाहिँ उच्च जोखिममा पारेको छ र यो भोटेकोसी नदी किनारको बस्ती जुन बाह्रविसे सखुवादेखि बाह्रविसे सुनकोसी जुरेसम्मको दायाँ बायाँका किनारहरूका बस्तीहरूलाई चाहिँ असुरक्षित बनाइरहेको छ वर्षेनी र हाम्रो त्यतिखेरको जुन विस्थापितमा रहेका 143 परिवारमध्ये हामीले पहिलो साल गए साल 14 परिवारलाई हामीले पुनर्वास धनी पूर्जा सहितको व्यवस्थापन गरेर पुनर्वास गरायौँ। अहिले 29 परिवारलाई धनी पूर्जा सहितको व्यवस्थापन गरेर जुन पालिका जिल्ला प्रशासन प्रदेश र केन्द्रीय सरकारसँगको संयुक्त अनुदानमा उहाँहरूले संयुक्त धनी पूर्जा संयुक्त स्रोतमा धनी पूर्जा प्राप्त गरेका छन् र उनीहरू पुनर्वासमा अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु र यस वर्ष पनि ठुलो मौसमको ठुलो मात्रामा वर्षा हुने जानकारी भएअनुसार हामीले पुर्याउनु पर्ने विपद पूर्व तयारीका कामहरू जुन आवश्यक पर्ने सामग्री व्यवस्थापन गर्नुपर्ने सामग्रीहरू व्यवस्थापन गरेर तयारी हालतमा राखेका छौँ र आज नै सुरक्षा निकायको र विपद नगर विपद समितिको संयुक्त बैठक जुन रेड क्रस शाखा उद्योग वाणिज्य सङ्घ को संयुक्त बैठक बसेर सम्पन्न गरेका छौँ र पूर्व तयारी गर्नुपर्ने काममा हामीले गर्नुपर्ने भूमिकाहरू तयारी हालतमा रहेका छौँ। अब गर्नुपर्ने भूमिकामा 140 मान्छे परिवार चाहिँ सम्झौता गरेर पुनर्वास र पुननिर्माण गरी अगाडि बढेका छन् भने अबको पुनर्वास गराउनु पर्ने पनि परिवारहरू छन्। ती परिवारहरू चाहिँ 79 परिवार रहेका छन् र उनीहरूको सुहाउँदो जग्गा उपयुक्त जग्गालाई सही ठाउँमा उनीहरू पनि अब हामीले तोकेको ठाउँमा उनीहरू पनि नजाने र उनीहरूको सुटेबल उनीहरूले चाहेको ठाउँमा जग्गा नमिल्ने कारणले गर्दाखेरि उनीहरू पुनर्वास गराउन सकिरहेको अवस्था छैन र बिस्तारै उहाँहरूको प्रयत्न र हाम्रो नै पहल हुँदै गइरहेको छ र पुनर्वासमा फेरि अर्को वर्ष यस वर्ष चाहिँ मनसुन सुरुवात भएकोले हामीले सम्झौता अगाडि बढाउन सकेको छैन। अब मनसुन सुरुवात भयो, घर बनाएर अब बस्ने भन्दा पनि कसरी सुरक्षित गर्ने, ज्यान परिवार धन सुरक्षित राख्ने भन्नेमा हामी लागिरहेका छौँ र साउनदेखि हामी फेरि पुनर्वास र पुननिर्माण गराउनेछौँ र हाम्रो मनसुन सन्य सूचनाहरू चाहिँ हामीलाई जुन प्राप्त भाइबर ग्रुप र मेसेन्जर मार्फत हामीलाई जानकारी हुन्छ जुन डिएचओबाट त्यो प्राप्त सूचना अनुसारको हामी समुदाय स्तरमा टोल विपद समिति, वडा विपद समिति, नगर विपद समिति र सुरक्षा निकायका सम्पूर्ण क्लोज भएका जति पनि भाइबर ग्रुपमा क्लोज छौँ ती क्लोज भएकासँग हामी टच गर्छौँ
समन्वय गर्छौँ। अब भाइबर मेसेज मार्फत हामी सुरक्षित रहनलाई अनुरोध पनि गर्छौँ र यो हामीलाई सचेत रहनलाई हाम्रो पालिकामा आएर कृषि टिभीले हामीलाई जुन सल्लाह सुझाव दिने अवसर प्रदान गर्नुभयो यो अवसर यहाँहरूको अतुलनीय हुनेछ। हामीले गर्ने क्रियाकलापमा हामी सुरक्षित साथ हामीले गर्न चाहेको र गर्नुपर्ने काम कर्तव्यहरू निरन्तरता रहनेछौँ राख्नेछौँ। हाम्रो बाह्र विषय नगरपालिका विपदमा अति जोखिम वर्ष लागिसक्यो। यो अब अहिले यो असारको जेठको 31 गतेदेखि असोजको 17 गतेसम्म चाहिँ एकदमै बढी पानी पर्ने समय भनेर चाहिँ एकदमै यो हामीलाई चाहिँ सूचना आएको हुनाले हामीले बाह्र विषय नगरपालिकाले चाहिँ विपदको क्षेत्रमा खट्नको लागि अब यो वर्षायामको बेलामा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी पूर्व तयारीमा छ। विपद त आइपर्ने बेलामा चाहिँ हामीले विपदको विभिन्न किसिमका सामग्रीहरू चाहिँ जुटाएर राखिसकेका छ। तार जाली त्रिपाल ट्रेन खोज उद्धारको कार्यको लागि पनि हामीले वडा स्तरमै वडा समिति गठन गरेर चाहिँ खोज उद्धार कार्यको तालिमहरू पनि सम्पन्न गरेका छ। हामीले तिनै क्षेत्रका चाहिँ तिनै तहको सुरक्षाकर्मीहरूसँग चाहिँ समन्वय गरेर चाहिँ हामी अगाडि बढिरहेको छ। हामीले भोलिका दिनमा भइपरि आउने विपदमा चाहिँ कुनै पनि हाम्रो नगरपालिका भरिका कुनै पनि नगरवासीहरू चाहिँ आत्तिनु पर्दैन र कुनै केही ठाउँमा चाहिँ पहिरो जाला जस्तो देखियो अथवा चाहिँ भाँसिएको अथवा चाहिँ ढुङ्गाहरू झरिरहेको अवस्थाहरू देख्यो भने सिधै बाह्र विषय नगरपालिकालाई खबर गरिदिनु होला। त्यसको लागि चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। भोलिका दिनमा विपद भइपरि आउने समयमा चाहिँ खोज उद्धारको कार्यको लागि पनि हाम्रो टिम चाहिँ एकदमै हाम्रो वडा स्तरमै चाहिँ गठन गरेर चाहिँ हामी चाहिँ एकदमै तयारीमा छ भन्न पनि जानकारी गराउन चाहन्छु। यो विपद आइपर्ने क्रममा चाहिँ नआतिकन कसरी हुन्छ खोज उद्धार गर्नेतिर चाहिँ लाग्न पर्छ। हाम्रो नगरपालिका भरिरहेको चाहिँ विपदमा चाहिँ एकदमै चाहिँ जोखिममा पर्ने यो अपङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिक अनि महिला बालबालिका र गर्भवती महिलाहरूको लागि पनि हामीले यकिन गरिसकेका छ। हामीले चाहिँ एकदमै सुरक्षित स्थानहरू छनौट गरेर पनि हामीले चाहिँ खबर गरिसकेका छ र अब तत्कालै चाहिँ आज भोलि नै चाहिँ विपद यो आइपरिने खण्डमा चाहिँ कसरी सुरक्षित स्थानमा जाने भन्ने कुरामा पनि हामीले चाहिँ माइकिङको व्यवस्थादेखि ल्याएर चाहिँ टोल स्तरमै गाउँ स्तरमै वडा स्तरमै चाहिँ हामीले टोली खटाउने पनि तयारी भइरहेको छ। आज सिन्धुपाल्चोक जिल्ला बाह्र विषय नगरपालिकामा एउटा विपदले चाहिँ जोखिम नगरपालिका पनि हो। यो एउटा कृषि टिभी मार्फत चाहिँ मैले एउटा चाहिँ के जानकारी गराएँ बाह्र विषय सम्पूर्ण नगरवासीलाई भने आज बाह्र विषय नगरपालिकामा हामी चाहिँ एउटा मिटिङ पनि बस्यौँ। यहाँ चाहिँ बाह्र विषय नगरपालिका समग्रको चाहिँ यहाँको चाहिँ बहुविपदेदेखि लिएर यो मनसुन चाहिँ अब एकदमै सक्रिय भएर आइरहेको छ। यसलाई चाहिँ कसरी न्यूनीकरण गरेर आफू कसरी बनेर यहाँका चाहिँ जनता कसरी बचाउने भन्ने कुरामा आज नेपाल प्रहरीका चाहिँ अब प्रमुख सशस्त्र प्रहरीको चाहिँ लामसाङको प्रमुख यहाँको चाहिँ जन प्रहरीको चाहिँ अब इन्सपेक्टर साहब लगायत विभिन्न यहाँ चाहिँ शाखाका प्रमुख प्रतिनिधिहरू जो पनि आउनु भएको थियो। आज हामी बाह्र विषय नगरपालिकालाई चाहिँ कसरी चाहिँ यो चाहिँ विपदबाट चाहिँ यहाँका चाहिँ जनतालाई चाहिँ बचाउने यहाँको चाहिँ जोखिम जुन रेड जोनमा भएका चाहिँ बस्तीमा बसेकाहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ एउटा राम्रो बस्तीमा लगाएर राख्ने भन्ने कुरामा आज जम्मै चाहिँ हामीले स्थान तोकिसकेका छौँ। यो स्थानमा चाहिँ हामी चाहिँ उहाँहरूलाई सुरक्षित ठाउँमा राख्ने भनेर चाहिँ सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई पनि मैले आज निर्देशन गराएको छु। हामीसँग यो विपदमा के सामान छ भन्ने कुरामा सबै कुरा चाहिँ अहिले मैले तपाईँलाई स्टोरमा लगेर पनि देखाएँ। हामीसँग इक्विपमेन्टका सामानहरू दुईवटा स्काइभेडर छ, एउटा जेसिबी छ, हामीसँग आधुनिक इष्टचार भोलि चाहिँ बेल्ट बाँधेर खोलोहरू तार्न पऱ्यो त्यो रेस्क्यु गर्न पऱ्यो भने पनि हामीले चाहिँ त्यो चाहिँ जुन हावा भरेर चाहिँ त्यो इष्टचारहरू पनि छ, मैले त्यो पनि देखाएँ तपाईँलाई। हामीसँग यहाँ तार जाली पर्याप्त मात्रामा अब 4-5 बस्न सक्ने परिवारको पनि टेन्ट छ, 12-15 बस्न पुग्ने पनि त्यस्तो खालको चाहिँ एउटै टेन्ट चाहिँ त्यस्तो खालको टेन्टहरू चाहिँ हामीसँग हजारौँ हजारवटा टेन्टहरू छ। हामीले चाहिँ पिक साबेलदेखि लिएर चाहिँ त्यहाँ हेलमेट अब भोलि रुखहरू ढल्ला त्यहाँ चाहिँ करङ्ती आरोदेखि लिएर चाहिँ हरेक सिटी ठाउँ ठाउँमा चाहिँ हामीले जुन अब साइरनहरू राखेका छौँ अझै पनि हामीसँग गोदाममा छ र यो खोलामा मात्र नभएर अझै यस्ता बस्तीहरूमा जुन पहिरो लाग्ने बस्ती बस्तीमा पनि राखिदिन्छौँ हामीले। अनि अब हामीले भोलिबाट के गर्छौँ नगरपालिकाले भन्दाखेरि भोलिबाट माइकिङ गरेर
तपाईहरुलाई एउटा चाहिँ स्थान चाहिँ जुन जोखिम स्थान तोकेको छ त्यो सुरक्षा स्थान पनि हामीले तोडेका छौ तपाईहरुलाई चाहिँ ट्रेनहरुको आवश्यक छ भने बरु त्यो स्थानमा गएर बस्नुस् यो 3 महिना जुन असार साउन भदौ सम्मको लागि 3 महिना चाहिँ त्यो स्थानमा बस्नुस् भनेर चाहिँ हामीले भोलिबाट चाहिँ 5 दिन जति गाडीमा माइकिङ पनि गरेर हिँचौ र एस्ता माइकिङहरु पनि हामीसँग धेरै छ त्यस्तो चाहिँ रेड जोनमा परेको जुन पहिरो एउटा चाहिँ चाहे भोटेकोसीको किनार होस् चाहे खरे खोला होस् यस्ता किनारमा बस्ने चाहिँ मेरा नगरवासी सम्पूर्ण मेरा मातापिता लगाय सम्पूर्ण नगरवासीलाई तपाईहरु निर्धक्कसँग आज मैले संघीय सरकार र प्रदेश सरकारको त मैले त यसको अनुभूति लिन सकेको छैन भने मेरा नगरवासीले कहाँबाट अनुभूति लिन सक्छ उहाँहरुबाट चाहिँ कुनै त्यस्तो सरकार छ भने अनुभूति नभए पनि यो स्थानीय सरकार तपाईहरुको पक्षमा यी पीडितका पक्षमा यो जोखिमको पक्षमा यी किसानहरुको पक्षमा छ भन्ने कुरा तपाईहरुलाई म महसुस दिलाएर म आफै उदारमा चाहिँ यसको चाहिँ कमान्डरै म आफू भएर हिँड्छु भने मेरा नगरवासीलाई चाहिँ जुन यो कृषि टिभी मार्फत पनि म निर्धक्कसँग चाहिँ तपाईहरुलाई चाहिँ म एउटा चाहिँ रेस्क्यु गर्नेदेखि लिएर यसलाई चाहिँ अहिले नै एउटा चाहिँ जुन हामीले चाहिँ सुरक्षा स्थानमा लगेर राख्ने काम गर्छु भनेर सम्पूर्ण नगरवासीलाई पनि म यो टिभी मार्फत जानकारी गराउँछु अब हामीले धेरै सामानहरू चाहिँ जुटाइसकेका छौँ मलाई लाग्छ आज सिन्धु मलाई लाग्छ होइन आज सिन्धुपाल्चोक जिल्लामा यी विपदमा परेका कसैले पनि लाल पूर्जाहरू पाउन सकेका छैन हामीले बस्ती स्थानान्तरण गरेर जुन जोखिम भएका जुन पीडितहरूको लागि यो सिन्धुपाल्चोक जिल्लामा धेरै जोखिम त छ कसैले लाल पूर्जा हस्तान्तरण गर्न सकेको छैन आज सङ्घीय सरकार र प्रदेश सरकारबाट 85% पैसा आउँछ हामी स्थानीय सरकारले 15% पैसा हालेपछि त्यसको सम्झौता हुन्छ आज हामीले 15% पैसा हालेर जुन यसमा चाहिँ हामीले आज जुन गत साल हामीले 14 घर लाल पूर्जा दिएर आज घर बनिएर चाहिँ उहाँहरू बसिरहनु भएको छ हामी स्थानीय सरकारको जनप्रतिनिधिको कमै भनेको स्रोत भनेको यो हो भन्ने लाग्छ मलाई किनकि आज उहाँहरू घर बनाएर चाहिँ पूर्जा लिएर बस्नु भएको छ अस्ति हामीले 22 घरलाई चाहिँ पूर्जा हस्तान्तरण गऱ्यौँ आज फेरि 9 पूर्जा आइरहेको छ यो पनि हामीले हाम्रो नगरसभा छ पर्सिको दिन यो पनि हामी त्यही दिन उहाँहरूलाई हस्तान्तरण गर्छौँ मलाई लाग्छ अब यो विपद सिन्धुपाल्चोक जिल्लामा धेरै हिजो जुरेको पहिरो 71 सालमा त्यस्तै भयानक भयो 72 सालको भूकम्प 13 जिल्लामा यो जिल्लामै बढी मान्छे 3700 बढी मान्छे मऱ्यो यो एउटै जिल्लामा बढी मऱ्यो अझै यो 13 जिल्लामा भन्दाखेरि यस्ता धेरै कोभिडदेखि लिएर विभिन्न यही कोभिडको चाहिँ पनि एउटा चाहिँ महामारीमा चाहिँ यो देशकै सिन्धुपाल्चोक जिल्लामा यहीँ बारिसी नगरपालिका 9 चाहिँ एउटा चाहिँ हाम्रा चाहिँ बहिनी बित्नुभयो त्यो कारणले गर्दाखेरि हामी यो विपदमा धेरै लड्दै आइरहेका छौँ अब हामी चाहिँ एउटा चाहिँ भोलि जनतालाई बचाउन सके जनप्रतिनिधि भइएला भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ नेताको पनि एउटा चाहिँ अभियान छ त्यो कारणले गर्दा हामी यो विपद आज विकास भन्दाखेरि पनि यो विपदमा बढी लाग्नुपर्छ यो 3 महिना चाहिँ एकदमै हामी चाहिँ हाई अलर्टमा बसेर यहाँका चाहिँ जनतालाई चाहिँ यो विपदबाट बचाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँको यो कृषि टेलिभिजन मार्फत मेरा चाहिँ अब नगरवासी लगायत म यहाँ चाहिँ मेरा जिल्लावासीहरूलाई पनि तपाईँहरू सतर्क रहिदिनु तपाईँहरू चाहिँ एकदमै चाहिँ आफू चाहिँ सतर्क रहेर आफू बचेर हामीले उदारमा अरूलाई पनि बचाउनु पर्छ भन्ने कुरामा सम्पूर्ण विभिन्न पार्टीका साथीहरू नेताहरू र विभिन्न सङ्घ संस्था लगायतलाई चाहिँ यो सिन्धुपाल्चोक जिल्ला त्यसमा पनि बारबिसे नगरपालिका चाहिँ अलि रेड जोनमा र अलि जोखिमै छ सम्पूर्णले चाहिँ साथ सहयोग र यो चाहिँ अब टेलिभिजन हेर्ने साथीहरूले चाहिँ सबैले चाहिँ कमेन्ट मार्फत चाहिँ मलाई एउटा सल्लाह दिनुहुन्छ भन्ने कुराहरू चाहिँ यही टिभी मार्फत राख्छु ल आज यी बारबिसे नगरपालिकामा चाहिँ यो विपदको लागि चाहिँ हामीले पुरै पूर्व तयारीको लागि चाहिँ अब यहाँ एकदमै ट्रेनै ट्रेन हो त्रिपाल छ यो चाहिँ अब आधुनिक खालको स्टेचारहरू छ अब गाउँ गाउँमा माइकिङ गर्ने भोलि चाहिँ अब अलिक जोखिम ठाउँमा चाहिँ माइकिङ गरेर चाहिँ सतर्क अभियानदेखि लिएर हामीसँग चाहिँ यहाँ करङपीदेखि लिएर यो चाहिँ अब भोलि रुखहरू ढल्न सक्छ विपदमा अब गुठहरू पनि छ हामीसँग उधारको लागि चाहिँ हामीसँग यो ग्लोभ्सहरू छ अब यो हेलमेट पनि छ फेरि भोलि उधारको लागि चाहिँ रिस्को गर्नको लागि हेलमेटहरू पनि सबै सामान चाहिँ यसरी ल्याएर राखिरहेका छौँ हामीले थालहरू ट्रेनहरू ठुला ट्रेनहरू यो 10-12 नै अट्न अट्छ होइन 10-12 नै अट्छ यहाँ प्लास्टिकहरू छ यहाँ बाल्टिनहरू छ हामीसँग 2 स्काई भेटर एउटा जिसिबी छ फोरेल गाडीहरू पनि छ यसको लागि चाहिँ हामी पुरै पूर्व तयारीमा हाम्रो यो एउटा गोदाम अझै अर्को गोदाम पनि छ 2 अनि यो विपदको लागि तार जालीहरू पनि हामीले चाहिँ 156 पिस चाहिँ हामीले चाहिँ स्टोर गरेर आएका छौँ यो भएको कारणले गर्दाखेरि पहिलो कुरो त एउटा मानवले बाँच्न पाउने र एउटा स्थानीय सरकारले सुरक्षा स्थानमा लगेर राखिदिन पर्ने आज चाहिँ देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ यसको महसुस चाहिँ यहाँका चाहिँ पीडितले नगरवासीले पाउनुपर्छ भनेर चाहिँ हामी यो विपदको लागि चाहिँ अहिले पुरै नगरका सम्पूर्ण
नौवटा वडाका वडाध्यक्षज्यू लगाए यहाँ चाहिँ अब कर्मचारी साथीहरू अब विपद शाखाको चाहिँ प्रमुख हुनुहुन्छ दुर्गा प्रसाद भण्डारीज्यू त्यो कारणले गर्दा हामी आज यसरी चाहिँ इक्विपमेन्टका सामानहरू चाहिँ आज सुरक्षा निकाय लगायत विभिन्न चाहिँ उद्योग वाणिज्य सङ्गठन क्रसहरूसँग बसेर चाहिँ हामीले छलफल गऱ्यौँ यो विपदमा चाहिँ कसरी चाहिँ यहाँका चाहिँ जनतालाई चाहिँ नगरवासीलाई चाहिँ भोलि चाहिँ कसरी चाहिँ सुरक्षा स्थानमा लगाएर राख्ने र भोलि विपद परिहाल्यो भने कसरी यिनीहरूलाई रेस्क्यु गर्ने भन्ने कुरामा पनि हामीले चाहिँ आज मिटिङ बसेका छौँ। सेफ्टीको लागि भोलि मान्छेले उद्धार गर्न पऱ्यो खोलाबाट चाहिँ तार्नु पर्ने भयो भने डोरीको लफाहरू पनि छ। यो अहिले आधुनिक स्टेचार हो यो चाहिँ अहिले अनि हाम्रो एउटा तल्लो गोदाममा छ अहिले यो गुडाउन पनि मिल्ने स्टेचार हो यो पनि। अर्को यो भन्दा नि फेरि अर्को महत्त्वपूर्ण चाहिँ भोलि खोलाबाढीहरू आउँदाखेरि तिनवटा बेल्ट लगाउने र खोलामाबाट चाहिँ मान्छे चाहिँ रेस्क्यु गर्नलाई पनि उद्धार गर्नलाई पनि डोरी लगाएर तान्दाखेरि यो चाहिँ स्टेचार हावा भर्ने खालको पनि छ। फेरि यो साइरन बज्छ जब चाहिँ गाडी पहिरो आयो भने त्यो साइरन चाहिँ खोलामा लगेर राखेको हुन्छौँ हामीले। त्यो साइरन आफै बन्द हुन्छ होइन यो चाहिँ जब चाहिँ बाढी पहिरो आयो भनेपछि एउटा फित्ताले चाहिँ यो चाहिँ मोटर घुम्न तान्दिनु पर्छ नि साइरन बज्छ अहिले यो चाहिँ हामीले चाहिँ जुन विपद उद्धार पत्तलास भनेर चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी जनपथ र जुन पत्रीबद्ध र हाम्रो बारिसे विपदले चाहिँ यसलाई नौवटै वडाको चाहिँ विपद ठाउँको चाहिँ एउटा वडाबाट सात सातजनालाई चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि सात दिन यो वर्ष पोहोर साल पनि हामीले चाहिँ पाँच दिन चाहिँ यो कार्यक्रम पनि कसरी उद्धार गर्न सकिन्छ र आफू कसरी बाँच्ने अरू कसैलाई बचाउने कसरी बचाउने भनेर चाहिँ अहिले हामीले वडा वडामा मात्रै नभएर टोल टोलमा पनि यो अन्तर्क्रिया चाहिँ जुन एउटा चाहिँ कार्यक्रम चाहिँ भोलि चाहिँ यो बहुविपद यो ग्यासहरू चाहिँ जल्दाखेरि कसरी निभाउने अब भोलि चाहिँ खोलाबाट चाहिँ मान्छे कसरी यो लट्ठाबाट चाहिँ कसरी हिँड्ने भन्ने कुराहरू यो सबै हामीले चाहिँ तालिम गराएर चाहिँ सबै यो नौवटै वडामा चाहिँ यो विपदको चाहिँ एरियाको सम्पूर्णलाई चाहिँ हामीले तालिम पनि गराएको छौँ। यसो त्यसको लागि बाल्टिन पानी बाल्टिन सबै छ विपद पूर्व तयारीका लागि आवश्यक सामग्रीहरू र यति नै सब स्ट्यान्ड भए नै छ इमर्जेन्सी रेस्क्यूका सामग्री।